उत्तराखंड की राजधानी देहरादून में साल 1962, 65, 71 और 99 के करगिल युद्ध में अपनी धाक पराक्रम के माध्यम से दिखाने वाले और शौर्य की कहानी लिखने वाले गौरवशाली 511 गोरखा राइफल्स के पूर्व सैनिकों एवं अफसरों ने अपने परिवार के साथ बीते 8 मई को अपने पलटन का स्थापना दिवस हर्षोल्लास के साथ मनाया। 8 मई 1948 को हिमाचल प्रदेश के पालमपुर में 511 गोरखा रेजिमेंट की स्थापना की गई थी। महज कुछ दिनों की तैयारियों के साथ आयोजित किए गए इस रेजिंग डे कार्यक्रम के आयोजक सुरेश राय ने जानकारी देते हुए बताया कि कार्यक्रम मोहब्बे वाले स्थित सत्यनारायण मंदिर के नजदीक भारूवाला ग्रांट में आयोजित किया गया। इस कार्यक्रम में मुख्य अतिथि ब्रिगेडियर रिटायर सोमनाथ राय और मेजर रिटायर प्रहलाद कार्की समेत 511 गोरखा रेजिमेंट के कई पूर्व जेसीओ एवं सैनिक, साथ में उनके परिजन भी मौजूद रहे। सर्वप्रथम रेजिमेंट के फ्लैग का झंडारोहण मुख्य अतिथि रिटायर्ड ब्रिगेडियर सोमनाथ राय के द्वारा किया गया। तत्पश्चात पूर्व राज्य मंत्री ऑनरी लेफ्टिनेंट रिटायर्ड टीडी भूटिया द्वारा रेजिमेंट के इतिहास के बारे में जानकारी दी गई। कार्यक्रम में गायिका सोनाली राय और गायक सुरेश राय, राजू राय खोवा देवान द्वारा मधुर गीतों की प्रस्तुति दी गई। इस कार्यक्रम में लोगों ने अपनी पुरानी यादों को ताजा करते हुए गीत संगीत के रुमझुम तरानों पर झूमते और नेपाली गीतों को इस स्थापना दिवस पर गाते हुए खूब जमकर खुशी के साथ अपने गौरवशाली स्मरण को याद किया। कार्यक्रम में गायक ने गीत गाकर समा बांधा। स्थापना दिवस कार्यक्रम में शामिल सभी लोगों ने कार्यक्रम की समाप्ति के बाद जलपान का भी लुत्फ उठाया। कार्यक्रम में मेजर पीसीआर कार्की, कैप्टन जेबी राय, लेफ्टिनेंट टीडी भूटिया, कैप्टन एमबी राय, कैप्टन कुशल थापा, कैप्टन एसके थापा, लेफ्टिनेंट नरेश प्रधान, सूबेदार चेत बहादुर थापा, रतन लिंबू, देवकला देवान, लाल सिंह सुब्बा, सुनील थापा, सूबेदार अशोक गुरुंग, बीबी राय, ऑनरी कैप्टन खंबू देवान मुख्य रूप से मौजूद रहे। अब रेजिमेन्टल छोडोट हुन्छ हजुरहरुलाई सबैले एकछिन रेजिमेन्टल छोडोट दिनु होला। रेजिमेन्टल स्लोट एकछिन यो धुन पनि लगाइदिन्छु है।
कृपया हजुरहरू सबै आफ्नो स्थान ग्रहण गरिदिनु होला। अब सम्मान गरिदिनु। लगाएर सम्मान गरिदिनु होला। यता हेरिदिनु, दुईटै जनाले हेरिदिनुहोस् ल। आइए सर। चिन्नु भयो हेरिदिनुहोस् दुईटै ल। हिरो अब निचोड़ इसको, निचोड़ इसको साफ सोध्नु हुँदै थियो तपाईँ त फाइभको पो रहेछ। मैले भने फाइभकै हो म पनि। अरू हुन्छ 511 जिआर त हाम्रो खुनमै छ। बाबा पनि 5कै हुनुहुन्थ्यो, भेनाजी पनि हाम्रो 5कै हुनुहुन्थ्यो। अरू हामीले पनि ट्रेनिङको बादमा म र प्रहलाद यहाँ बसिराख्नु भएको छ, मेजर प्रहलाद, हामी नम्बरी हो। ट्रेनिङको बादमा 511 जिआर नै अप्ट गरेको थियौँ हामीले, और 511 जिआर है पाएको थियो। प्रहलाद त जानुभयो पल्टन, त्यति बेला मिसामारीमा थियो। म चाहिँ सेन्टरमा फुटबल टिमको साथमा बसेँ। त्यति बेला पनि हाम्रो कंपनी कमान्डर उस समय क्याप्टेन, बादमा कर्नल आरएस नेगी 511 जिआर कै हुनुहुन्थ्यो। उनीले है मलाई मोटिभेट गर्नुभयो, एन्करेज गर्नुभयो कमिसनको लागि ट्राई गर्नु भनेर। अरू फेरि मैले सेन्टरदेखि नै कमिसन लिएर ट्रेनिङको लागि गए। त पल्टन मैले जोइन गर्नु पाएन, लेकिन मेरो नाम हर समय 511 मा ही रह्यो। 511सँग पुरानो एसोसिएसन थियो। साथमा हाम्रो काजी दाजु, अशोक दाजु यहाँ हाम्रै एरियादेखि 511 कै हुनुहुन्थ्यो। त उनीहरूको थ्रु 511 को पुरा खबरहरू पाइरहेको। साथमा 511 जिआर को पुरानो सीओ, बादमा जनरल हुनुभयो बोपन्ना साहब, जनरल शर्मा, राकेश शर्मा साहबसँग पनि बहुत राम्रो मेरो एसोसिएसन रह्यो। 511 को नाम 11 गोर्खामा ही होइन, पूरा भारतीय सेनामा बहुत इज्जत र बहुत प्राइड को साथ में लिया जान्छ। एक समय यस्तो थियो कि इंडियन आर्मी को जो मैक्सिमम जनरलहरू, जनरल साहबहरू हुनुहुन्थ्यो, उनीहरू 511 गोर्खा राइफलदेखि हुनुहुन्थ्यो। तो 511 ले आफ्नो नाम हर क्षेत्र में, लड़ाई को क्षेत्र में, इंसर्जेंसी को क्षेत्र में, खेलकूद को क्षेत्र में, या आपदा आउँदाखेरि काम गर्ने क्षेत्र में बहुत कमाएको छ। आज हेर्नुहोस्, म जो यहाँ बसिरहेको छु 511 को मेजर प्रहलाद साथ, हामी नम्बरी दुईजनै अफसर बनायो हामीलाई 511 को बदौलत। तो म उसको लागि हर समय यूनिट को 11 गोर्खा को साथ साथ में 511 जिआर को कृतज्ञ रहन्छु। मेरो 511 सिंह कमिसन हुनुको बादमा यूनिट को साथ में त लगाउ रहेन, लेकिन जस्तो इआरई में जो साहबहरू हुनुहुन्थ्यो या जेसीओ जेन्सिओ साहबहरू हुनुहुन्थ्यो, उनीहरूसँग या अफसर साहबहरूसँग लगातार लगाउमा बनिरहन्थ्यो। जब म सेंट्रल कमांड लखनऊ में पोस्टिंग थियो, तो त्यति बेला मेरो बहुत राम्रो एसोसिएसन रह्यो 11 गोर्खा सेंटर सिंह। त्यति बेला चौहान साहबले सेंट्रल कमांड गर्नु हुँदै थियो, तो उनीसँग पनि बडा राम्रो एसोसिएसन रह्यो। तो 11 गोर्खासँग हामी जडदेखि जोडेको थियौँ, अहिले पनि जोडेकै छु। तो आज म अब ज्यादा नभनिकन
आज एक बार फेरि यहाँ उपस्थित सबै 511 GR को अफसर जेसियोस फ्यामिलीजलाई बोगरा डे साथसाथमा स्थापना दिवसको धेरै धेरै बधाई दिन्छु। और खास गरी यो सुरु गर्नु जो हाम्रो सुरेश भाइ और उनको साथमा मिलेर जो टिमले यो कार्यक्रम सुरु गर्यो उनीहरू बहुत बहुत धन्यवादको पात्र छ। इस तरहको कार्यक्रमले के हुन्छ युनिटको जो यहाँ फ्यामिलीज अफसर जेसियोस जवान उनीहरू जोडेर रहन्छ। सालमा एक बार पनि भेट्यो भने बहुत चीजहरू थाहा चलिन्छ एक दूसराको बारेमा और जरुरतमा मद्दत भी गरि सक्छ। तो यसको लागि जसले यो स्थापना दिवस मनाउने सुरु गर्यो उनीहरूलाई पनि म धेरै धेरै बधाई र धन्यवाद दिन्छु। तो धन्यवाद, जय हिन्द। आज पल्टनको चरातमा स्थापना दिवसको अवसरमा उपस्थित आउनुभएका पद अधिकारीगण, मान्यगण, महानुभाव तथा 511 GR का अफसर जेसियोस अदर रेंज 511 का भूपो परिवारमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। सबभन्दा पहिला बोगरा पल्टनको जय पुकार्ने हो। बोगरा पल्टन हो कि होइन? हो कि होइन? हो कि होइन? आजको कार्यक्रममा पाल्नु भएका सबै दिदी दाजुभाइ दिदीबहिनी साथै नानीहरू, म अन्य लेफ्टिनेन्ट टिडी भुटिया हजुरहरू सबैलाई म नमन गर्दछु। साथै आजको कार्यक्रममा आफ्नो अमूल्य समय निकालेर यहाँ पाल्नु भएको खण्डमा धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्दैछौँ। यो साथै यो सत्यनारायण मन्दिरको प्राङ्गणमा हजुरहरू सबै अतिथिगणहरूलाई हार्दिक स्वागत एवं अभिनन्दन व्यक्त गरिरहेछु। आज हामीले अचानक राइजिङ डे मनाउनका लागि यो अचानक बनिएको प्रोग्राम हो। त राइजिङ डे मनाउनका लागि हामीले प्रयास गरेका छौँ। सबभन्दा पहिला सन् 2020 मा हामीले क्याप्टन सरेन थापा साहब, म र क्याप्टन एबी लिम्बू साहबले कुरा गरेर मान्छेहरूसँग बातचित पनि गरेर 46 जनाको लिस्ट हामीले तयारी गरेको थियो। तर कोही कारणवश मान्छेले त्यति इन्ट्रेस्ट कसैले लिनु भएन र हामीले पनि कार्यक्रमलाई रद्द गरिदियो, कोही कारणवश भएन। त हिजो अस्ति 7-8 दिन पहिला सुरेश भाइको टेलिफोन आयो कि राइजिङ डे मनाउनुपर्छ साहब भन्यो। फिर उहाँले जनरल गोपन्न साहब, जनरल राकेश शर्मा र मेजर जनरल
सोही साहबसँग बात पनि गरेछ त मनाउनु भनेपछि त्यसको बादमा हाम्रो घरमा मेरो घरमा आपतकालीन मिटिङ गऱ्यो हामीहरू 4 जनाले लिम्बू साहब म सुरेश भाइ र शरण साहब त ठिक छ यार फेरि व्हाट्सएप ग्रुपमा हाल्यो व्हाट्सएप ग्रुपमा सबैले ओके गरेपछि फेरि हामीले यो अचानक प्रोग्रामहरू मनाइरहेका छौँ यो अचानक भएको प्रोग्राममा कोही हाम्रो त्रुटि त हुन सक्छ किनभने यो प्री प्लानले त्यति राम्रो भएको छैन यो अचानक भएको प्रोग्राम छ त्यसमा त्रुटिहरू होला त म आफ्नो तर्फदेखि साथै बन्दोबस्त गर्ने टिमको तर्फदेखि क्षमा याचना गर्दैछु स्वागत भाषणमा ज्यादा भाषण नगर्दै म हजुरहरूलाई हाम्रो पल्टन कसरी जन्मियो त्यसको छोटो इतिहास म हजुरहरूलाई बताउन चाहन्छु सुनिदिनु होला भारत 1947 सालभन्दा 47 सालमा स्वतन्त्र भएको 47 सालभन्दा पहिला ब्रिटिस शासनकाल थियो त्यो ब्रिटिस शासनकाल हुँदाखेरि 47 भन्दा पहिला गोर्खा रेजिमेन्टको 10वटा रेजिमेन्ट थियो फर्स्ट गोर्खा राइफल्स सेकेन्ड गोर्खा राइफल्स थर्ड गोर्खा राइफल्स फोर्थ गोर्खा राइफल्स फिफ्थ गोर्खा राइफल्स 6, 7, 8, 9 सिर्फ अनि 10 गोर्खा राइफल्स 10वटा पल्टन थियो 11 गोर्खा राइफल थिएन अब 47 को जब विभाजन भएपछि 4वटा पल्टन ब्रिटिससँग जाने भयो जो कि 2GR, 6GR, 7GR र 10GR यो ब्रिटिससँग गएको अब 6 बटालियन जो बाँकी रहेको बटालियन छ फर्स्ट GR, थर्ड GR, 4GR, 5GR, 8GR, 9GR यो 6 बटालियन हाम्रो इन्डियामा रह्यो अब हाम्रो पल्टन कसरी जन्मियो हाम्रो पल्टन यसरी जन्मियो कि 7 र 8GR मा इस्टर्न नेपाल साइडको राई लिम्बूहरू भर्ती भएको त्यहाँ ज्यादा मान्छे थियो त उहाँहरूले ब्रिटिससँग हामी जाँदैन भनेर उनले मना गरिदियो ती मान्छेहरू लिएर हाम्रो 11GR को गठन गर्यो जो कि 1 जनवरी 1948 मा पालमपुरमा हाम्रो 11GR को गठन भयो त्यो गठन गरेर त्यो मान्छेहरूबाट एउटा कम्पनी जो छ 511GR को अल्फा कम्पनी भनेर राख्यो त्यसको बादमा मान्छेहरू त्यो अब लिँदै आएपछि सन् 8 मई 1948 मा हाम्रो 511 गोर्खा राइफल्सको जन्म भयो त्यसको सिओ जो छ कर्नल ML बरुवा साहब जो कि आसाम रेजिमेन्टमा हुनुहुन्थ्यो उहाँले आएर हाम्रो पल्टन टेक ओभर गर्यो अनि पहिला सुबेदार मेजर बलवीर राई साहब हुनुभएको थियो त्यसपछि 47 र 48 को बीचमा JNK मा बटवाराको बीचमा लडाईँ चलिरहेको थियो त हाम्रो पल्टनको 2 कम्पनी भइसकेको अल्फा र ब्रेभो कम्पनीलाई उहाँ पठायो लडाईँमा त्यो लडाईँ सकेपछि आएपछि फेरि पल्टनहरू पुरा गठन भएको पल्टनहरू गठन भइसकेपछि पल्टन आयो धर्मशालामा आयो त्यसपछि हाम्रो पल्टनले सन् 1965 को लडाईँमा भारत इन्डो पाक वार उहाँ हिस्सा लिनुभयो त्यसको बादमा सन् 1971 मा बङ्गलादेश इस्ट पाकिस्तानको लडाईँमा हिस्सा लिनुभयो त इस्ट पाकिस्तानको लडाईँ हामीले लडाईँ लड्ने सायद ज्यादा मान्छे छैन होला 6-7 जना होला सायद यहाँ 71 लडाईँ लड्ने साहबहरू त हामीहरूलाई जब 3 डिसेम्बरमा वार डिक्लेयर भएको पछि हामीहरू सिधा पठानकोट जम्मू काश्मीर हामी छाम जोडियामा हाम्रो पल्टन थियो पल्टन त्यहाँबाट आएर सिधा हामी मालदामा आयौँ वेस्ट बङ्गालको मालदादेखि हामीहरू 3 तारिक जो वार डिक्लेयर भएको बित्तिकै हामीहरू गयौँ
हिल्ली भनेर जो बङ्गलादेशको बर्डर र मालदाको जो स्टेट डिस्ट्रिक्ट छ त्यो बर्डरदेखि हामी भित्र पस्यौँ र त्यहाँबाट गएर हिल्ली स्टेसनमा हामीहरू 2 रात हामीहरू त्यहाँ अगाडि बढ्न पाएन किन उनीहरूको डिफेन्स बहुत तगडा थियो 2 दिन बादमा हाम्रो त्यहाँ मान्छेहरू पनि एउटा क्याजुअलिटी पनि भयो ईश्वर सिंह थापा जो देहरादुनको हो आर्टिस्टले मर्यो त्यसपछि हामी लडाइँ लड्दै अगाडि बढ्दै लालढिकी गोराघाट अन्तमा 12 तारिकको दिनमा बोगरा सिटी थियो बङ्गलादेशको सबभन्दा मतलब ठुलो सिटी थियो बहुत ठुलो बजार सिटी त्यो कब्जा गर्यौँ पल्टनले उनको भटाले हेडक्वार्टर कब्जा गर्यो हतियारहरू अब पुरा डिटेल मैले लिएको छैन त 13 तारिकको दिनमा राति वार सिज फायरको अर्डर आयो सिज फायर लडाइँ खत्तम भयो लडाइँ खत्तम भएको बादमा 16 तारिकमा त्यहाँ बोगरा सिटीमा हामीहरूले बडाखाना पल्टनले गरेको थियो ब्रिगेडको भएको थियो त्यहाँ त्यसपछि हामी आएर मालदा आयौँ मालदादेखि सिधा गुजरात गयौँ यसरी हाम्रो पल्टन जन्मिएको हो अब बोगरा भनेर भन्छन् हामीले यो बोगरा कसरी जन्मियो बोगरा पल्टन कसरी पायो त्यसको पनि एउटा सानो कहानी छ बोगरा पल्टन जब हामीले बोगरा सिटी क्याप्चर गर्यो त्यसपछि कर्नल मम्बिक सिओ साहब हुनुहुन्थ्यो त उहाँको प्रयासले सरकारसँग लडेर त हामीलाई सन् यो भटवारी कति 83 मा बैटल अनर बोगरा ईस्टर्न थिएटर पाकिस्तानबाट ईस्ट पाकिस्तान भनेर बैटल अनर पायो पल्टनले त्यहाँदेखि बोगरा भनेर हाम्रो पल्टनको नाममा के अरे क्रेस्ट मुनि बोगरा भनेर लेखिन्छ त्यसरी हाम्रो बोगरा पल्टन उत्पत्ति भएको हो त त्यही उपलक्ष्यमा 8 मई 1948 मा जन्मिएको र आज 8 मई 2022 पुग्यो 74 साल क्रस भयो 75 लाग्दैन सायद 74 साल 74 त्यो राइजिङ डे मनाइरहेको छौँ हजुरले दुःख नमान्ने होला यो अचानक भएको प्रोग्राम हो र नेक्स्ट इयरको लागि यो दशहराको बादमा त हामीले सबै मिलेर एउटा मिटिङ गरौँ मिटिङ गरेर तय गरौँ कसरी हामीले यो फङ्सन मनाउने हो अनि हर साल मनाउने हो यो त त्यसको लागि मिटिङ गरेको भन्दा तय गरौँ तय गरेको भन्दा मिटिङ फेरि राम्रोसँगले कल्चर प्रोग्राम सांस्कृतिक कार्यक्रम पनि होला सब काम होला यहाँ त्यो चिजहरू हामी अर्गनाइज गरौँला त्यसको साथमा तपाईँहरू यस्तो घाममा आउनुभयो त तपाईँहरू दुःख नमान्नु होला त क्षमा चाहँदैछु म त यति नै भन्दै मेरो यो सानो वक्तव्यलाई यहीँ समाप्त गर्न चाहन्छु जय बोगरा थ्याङ्क यू धन्यवाद अच्छा अर्को भुलि भयो यार अब वीरता पदकहरू हाम्रो पल्टन कति रहेछ त्यो बताइदिन्छु एउटा आइडिएसएम छ इन्डियन डिस्ट्रिक्ट सर्भिस मेडल यो मेजर मनबहादुर राई जो फर्स्ट टाइम गोर्खा राइफल्सको हुनुहुन्थ्यो विभाजनको बादमा उसले हाम्रो 511 जोइन गरेको थियो उसले पाएको थियो आइडिएसएम अशोक चक्र र मिलिट्री क्रस उसको यतिवटा छ उनी अहिले सायद छैन त्यसको बादमा वीर चक्र 3टा सेना मेडल 6वटा युद्ध सेवा मेडल उत्तम युद्ध सेवा मेडल एउटा युद्ध सेवा मेडल एउटा मेन्सन डिस्ट्रिक्ट 3टा पीबीएसएम 6वटा एबीएसएम 7वटा वीएसएम 4वटा एडीसी एउटा यतिवटा हाम्रो ग्यालेन्ट्री एवार्ड वीरता पदकहरू हाम्रो पल्टनले अहिलेसम्म पाएको छ अर्को खेलकुदको क्षेत्रमा अहिले इन्टरनेसनल लेभलमा जितु राई सुबेदार मेजर जितु राईको के पदकहरू पाए म हजुरलाई बताइदिन्छु यो आइएसएफ वर्ल्ड कप 2000 मा भएको थियो त्यसमा 10 मिटरमा गोल्ड मेडल पाएको थियो त्यही सालमा कमनवेल्थ एसियन गेम भएको थियो 50 मिटरमा त्यहाँ पनि गोल्ड मेडल पायो फेरि 2017 को आइएसएसएफ वर्ल्ड कपमा 10 मिटरमा गोल्ड पायो कमनवेल्थ गेम 2018 मा 10 मिटरमा गोल्ड पायो अनि त्यसको अलावा अर्जुन अवार्ड 2015 मा
खेल रत्न अवार्ड, जो कि खेलको सबभन्दा ठुलो अवार्ड हो, यो राजीव गान्धी खेल रत्न अवार्ड हो, यो 2016 मा पायो। अनि हालैमा पद्मश्री 2021 मा पद्मश्री पनि पायो। अहिले सुधार मेजर हुनुहुन्छ उहाँ। त अहिले साउथ कोरियामा उले प्र्याक्टिस गर्नको लागि गभर्मेन्टले पठाएको छ, साउथ कोरियामा हुनुहुन्छ। यति हाम्रो एचिभमेन्ट छ, हाम्रो पल्टनले क्या भन्छ तरक्की गरेको, नाम कमाएको। जय हिन्द। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा साथीको साथीले कति फरक पर्दछ एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। अरे के दो के चार अहिले एउटा लेटेस्ट आएको छ जो एक्सरी साइडहरू ह्यान्डिक्याप्ड छ, जो खास गरी स्पेसली यो नहिँड्नु सक्नेको लागि उनीहरूको लागि अहिले आर्मी हेडक्वार्टरबाट पिछले महिना आएको छ लेटर। उसको लागि यो मोडिफाई भेहिकलको लागि तपाईँको टु व्हिलरहरू जो छ या कोही यस्तो खुट्टाहरूमा केही छ भने तिनीहरूले यस्तै सब एरियाको थ्रो भेटन सेलको लागि त्यहाँ एप्लिकेसन फर्म छ, त्यो सर्टिफिकेट लिएर तपाईँको त्यो लिएर तपाईँ अप्लाई गर्नुहुन्छ। आर्मी हेडक्वार्टरले तपाईँलाई फेरि एजेन्सी बताउँछ, त्यो सबै कुछ डकुमेन्ट्री पुरा भएर त्यसपछि तपाईँले त्यो
टू व्हीलर मोडिफाई जो छ त्यो पाइ सक्नुहुन्छ। अरू अहिले एउटा हावा चल्दैछ स्पोर्ट्सको लागि, त्यो स्पोर्ट्समा जसको केही भएको छैन त्यो मान्छे त्यो साहबहरू या बाँकी जो हुनुहुन्छ त्यो हतार नगर्नु, किनकि स्पोर्ट्समा गएपछि जसलाई त्यो इन्टरनेट स्पोर्ट्सवाला एन्ड्रोइड फोन चलाउनु आउँदैन उसलाई मुस्किलै छ त्यो। त ब्याङ्कले और इलाहाबादले जो अटोमेटिक गर्दैछ तिनीहरू गर्दै गरोस्, त्यति बेला जो अटोमेटिक गरेपछि तब मात्रै तपाईँले तातिने। जो पुरानो मान्छे छ 2015 भन्दा पहिलाको 2015देखि यता त अटोमेटिक गर्दैछ, 2015 भन्दा जो पहिला छ त्यो मान्छे हतार नगर्नु। अहिले दुनियाँभरको वाट्सएपमा चल्दैछ यो पठाउनु नपठाउनु, त्यो पठाएपछि गडबड हुन्छ। अहिले पनि कतिजनाको पेन्सन झुन्डिराखेको छ हजारौँको सङ्ख्यामा। त्यसले गर्दाखेरि 2015देखि उता स्पोर्ट्सवाला हतार नगर्नु तपाईँहरू। नमस्कार, आज हाम्रो माझ उपस्थित भएको छ वार हिरो 511 गोर्खा राइफल्सको। थुप्रै युद्धहरूमा थुप्रै ग्यालेन्ट्रीको काम गरिएको अनि युद्धमै आफ्नो अङ्ग पनि देशको निम्ति बलिदान गरेको यस्तो वीर 511 GR को आज हाम्रो माझ छ। सर, हजुरको नाम परिचय अनि आज जुन 511 देखि हजुरले यति धेरै काम गर्नुभयो, कसरी हजुरले सोच पछाडिको आफ्नो अनुभव र के हजुरलाई आज सम्झनामा आउँछ? नमस्कार, मेरो नाम रतनबहादुर लिम्बू हो। म तारिक सन् 1962 जनवरी 16 तारिक सेनामा भर्ती भए। 11 गोर्खा राइफल्समा भर्ती भए। पुरा 10 महिना ट्रेनिङको बादमा म सिपाही भएर प्रथमपल्ट युद्धभूमिमा सिधै पुगिहालेँ। यानि कि हामी पुग्यौँ सिधा सिक्किमको त्यो डाँडामा। पारी चाइना थियो, वारी हामी थियौँ। झम्का भेट त्यही आम्ने सामने बसेर हामीले कहिले हुन्छ भनेर प्रतीक्षा गर्दै बस्यौँ। र जिन्दगीको पहिला अनुभव मैले यो पाएँ कि आफ्नो जिन्दगीको के महत्त्व छ, कसरी हामी अगाडि बढ्नुपर्ने, त्यसको विषयमा काफी नै हामीले दुःख पनि पायौँ। ट्रेनिङको जो हामीलाई जो पाएका थियौँ त्यसको अनुभव लिएर हामीले जति हुनसक्छ आफ्नो जिन्दगीलाई बचाएर जो छ सेनामा भर्ती भएर जो छ सैनिक जीवनको दुःख सुख पुरै अनुभव हामीले प्राप्त गऱ्यौँ। त दुःख त पाउनुसम्म पाइयो। अब के दुःख पाइयो भने लडाइँ लड्नुभन्दा ज्यादा आफ्नो जो डिफेन्स बनाइन्छ, डिफेन्स जो कि सिक्किमको पहाडी जोमा कञ्चनजङ्घाको जो चिसो लहर आएर जब हाम्रो छातीलाई चिरेर जान्थ्यो त्यति बेला अनुभव हुन्छ कि हे भगवान् हामी कहाँ आयो, कस्तो उसमा पर्यो। र पनि त्यो सब झेलेर हामी दुःख पाएर पनि पुरा डेढ वर्ष सन् 1963 को खत्म गरेर सन् 1964 हामी फेरि बिनागढी झऱ्यौँ। तर युद्धको सबभन्दा खतरनाक जिन्दगी चाहिँ डिफेन्स बनाउनु रहेछ, त्यो पनि बर्फको आँधी र तुफानको बिचमा। सुनेको थिएँ ढुङ्गा उडेर आउँछ है नानी हो भन्थ्यो, कसरी ढुङ्गा उड्छ भन्थ्यो। जब कि कुमुक भन्ने जग्गामा हामी पुगेको थियौँ सिक्किममा, साँच्चै नै ढुङ्गा त बरफको ढुङ्गा यस्तो आँधी तुफानको बिचमा उडेर आउँदाखेरि चाल पाएको ओहो यो पनि हुने रहेछ भनेर। ल भन्नुको मतलब यो रहेछ कि चाइनाको गोलीभन्दा प्राकृतिक गोलीले साह्रै नराम्रो नोक्सान गरे रहेछ। त्यस्तोमा हाम्रो धेरै साथीहरू पनि नोक्सान भयो र पनि हामी कहिले पनि हिम्मत हार्यौँ। सब 65 को युद्धमा पनि हजुरले भारतको लागि लड्नुभयो, उसको बारेमा पनि अलिकति केही हजुरको यादमा छ त भनिदिनुहोस् न। पहिला प्रथम युद्ध जो चाइनाको भयो त्यसको पश्चात हामी सन् 1965 को सेप्टेम्बर अक्टोबरकै महिना थियो लगभग। जम्मू काश्मीरको क्षेत्रमा हाम्रो युनिट थियो 511 GR। वहाँ हामीलाई जो छ सियालकोट सेक्टरको मा राखेर एट्याकको लागि हामीलाई जग्गा जग्गा मतलब बिछाएर राख्यो। र त्यो बिचमा को अनुभव जो छ त्यो लडाइँ र 62 को लडाइँमा धेरै अन्तर छ। ट्याक्टिक्स र प्लानिङको सही नमुना
जसमा मलाई अहिले पनि गर्व लाग्छ। म आइएनटीमा थिएँ त्यति बेला। हाम्रो बटालियनको जो कमान्डिङ अफिसर थियो उनी विदेशमा गएर पनि ट्रेनिङ गरेर काफी सिकेर आएको मान्छे, त्यस्तो तजुर्बाकार मान्छेको बिचमा मैले पनि देशको सेवा गर्नु अनुभव प्राप्त गर्दाखेरि धेरै खुसी लाग्छ। एउटा विद्वान अधिकारी अफिसरको छत्रछायामा हामीले जो छ 65 को लडाइँ लड्दाखेरि त्यसको वर्णन त अब कसरी गर्ने र पनि यति हो कि जस्तै पनि परिस्थितिमा हाम्रो युनिटले बहादुरीसँग लडाइँ लड्यो। यसमा कहिले नभुल्दै एउटा कथा छ। जो हाम्रो यादव साहब भन्ने हुनुहुन्थ्यो, उनी जो छ आफ्नो नौजवान केटाहरूलाई लगेर राति डाइरेक्ट पाकिस्तानको बङ्करमा गएर बम हिर्काएर आउँथ्यो, यानि कि ग्रेनेड हिर्काएर। त्यस्तो बहादुरको साथमा लडाइँ लड्थ्यो। सौभाग्यले गर्दा उनी नै फेरि 71 को लडाइँमा वीर चक्र प्राप्त गर्नुभयो। यस्तो बहादुर र वीर अधिकारीहरू पनि हाम्रोमा थियो, जो कि अहिले हामी पेन्सन आएको बादमा पनि उनीको वीर गाथाहरूलाई सधैँ दिमागमा आइरहन्छ। यस्तो अधिकारीहरू जस्तो हजुरले भन्नुभयो 9 सालको सर्भिसमा हजुरले 3 युद्ध लड्नुभयो। हजुर, हजुरको जज्बालाई हामीले गोर्खा सलाम गर्छु र हजुर जस्तो वीरले ही 511 गोर्खाको गरिमा र मर्यादा र वीरतालाई धेरै उच्च मुकाम दिन्छ। हजुरले हामीसँग पुरा गर्यो, हजुरको धेरै धेरै धन्यवाद। म जिन्दगीमा अरू केही अगाडि बढ्न नसके पनि एउटा सिपाहीमै वापस आएँ र पनि 2 रोटी सरकारले दिएको लिइरहेको छु और खाइरहेको छु। अरू अहिले पनि आफूलाई म गर्व अनुभव गर्छु कि धन्य हो हामी सेना भर्ती भएर बहादुरीको साथमा जिन्दगी यापन गरिरहेको और अहिले पनि गरिरहेका छौँ। गर्व छ हामीलाई। जय 511 जिहाद। म ब्रिगेडियर सोमनाथ राई हो। मेरो 511सँग बहुत लामो सम्बन्ध छ। म 11 ग्रुपमा भर्ती भएको थिएँ। भर्ती हुनुको बादमा मलाई म 511मा इयरमार्क गरेको थियो। म 511 को प्यानलमा थिएँ। लेकिन मलाई जो हाम्रो 511 को ही हाम्रो कम्पनी कमान्डर त्यति बेला हुनुहुन्थ्यो क्याप्टेन आरएस नेगी, बादमा कर्नल आरएस नेगी रिटायर हुनुभयो। उनले मलाई बहुत मोटिभेट गर्नुभयो, एन्करेज गर्नुभयो कमिसनको लागि ट्राई गर भनेर। त मैले उसको बादमा ट्राई गरेर फेरि म सेन्टरदेखि कमिसन लिएर अफिसर बने। उसको बाद भी मेरो 511सँग बहुत राम्रो एसोसिएसन रह्यो। और 511 को हिस्ट्री त सब यहाँ बताइदिएको छ। और मेरो साथी मेजर प्रहलादजीले पनि बताउनु भयो। तो 511ले हर समयमा, चाहे लडाइँमा होस्, पीस टाइममा होस्, आपदाको टाइममा होस्, इन्सर्जेन्सीमा बहुत राम्रो काम गरेको छ, बहुत राम्रो नाम गरेको छ। और आज जो पनि म छु, तो म यही सोच्छु कि मेरो जो रूट पनि 511मा ही थियो, किनकि मेरो बाबा पनि 511कै हुनुहुन्थ्यो। और मेरो भेनाजी पनि हुनुहुन्छ, उनी पनि 511कै हुनुहुन्थ्यो। मेरो बाबा त इनफ्याक्ट जब 48मा 511 रेज भयो त उस समय फाउन्डर मेम्बर हुनुहुन्थ्यो मेरो बाबा। तो और आज यहाँ आएर मलाई बहुत राम्रो लाग्यो। यत्रो साल बाद सबैसँग भेट भयो। मलाई यो लाग्यो कि जो डोरी छुटेको थियो त्यो एक बार फेरि जुडी गयो। अब मेरो साथी प्रहलाद, हामी साथमै ट्रेनिङ गऱ्यौँ। उसको बादमा फेरि हामी आफ्नो आफ्नो रास्तामा गयौँ। जबकि मेरो यिनी पनि 511मै जानुभयो। मलाई जाने मौका लागेन। लेकिन अहिले यत्रो सालको बादमा अहिले फेरि हामी दोबारा जुडी। तो यसको लागि म यही सोच्छु कि जो भी हाम्रो जो अर्गनाइजिङ कमिटी छ 511को, उनीहरूले एक बहुत ही राम्रो काम गर्यो कि जो डोरी छुटी गएको थियो उसलाई दोबारा गाँचिदियो और सबैसँग दोबारा भेट। म मेजर
तलाब फाइल रेन्जरदेखि चाहिँ रेजिमेन्टल कमिसन लिएर 7 लेभलमा गएका थिएँ र 5 लेभलमा 1975 सालमा मिसामारीमा जोइन गरेका थिएँ र 20 साल नोकरी गरेँ 21 साल नोकरी गरेँ 5 लेभलमा र उहाँको गुरुजीहरूको सहयोग सिनियरको सहयोगहरू आशीर्वादले गर्दाखेरि कमिसन लिएर 7 लेभलमा गएको थिएँ र 7 लेभलदेखि नै मेजर आएको। जुन प्रकारले आज राइजिङ डेस्को बनायो यहाँ पुरानो साथीहरू आएको छ, कस्तो अनुभव हजुरले आफ्नो मनको भित्र पाएको छ? यो टिडी साहब, एबी साहब र सुरेश भाइहरू, सरयान भाइहरूले साह्रै मेहनत गर्यो र धेरै नै खुसी लाग्यो। हाम्रो प्रथम मिलन समारोह गोग्रापट्टीको देहरादूनमा हुँदा धेरै नै खुसी लाग्यो। पूर्व राज्य मन्त्री उत्तराखण्ड शासन लेफ्टिनेन्ट रिटायर्ड टिडी भुटियाजी, सर हजुर यतातिर आउनुभयो एउटा यो राइजिङ डेको कार्यक्रममा पुरानो सङ्घ साथीहरूसँग हजुरको मुलाकात भयो, कस्तो आजको दिन हजुरलाई लागेछ? के हजुरको मनमा के सम्झना आउँदैछ? आज यो अचानक हाम्रो 74वां साल भइसक्यो, लागिसक्यो त हाम्रो राइजिङ डे पूर्व सैनिकहरूले मनाएको थिएन। यो राइजिङ डे मनाउनको लागि अचानक प्रोग्राम बन्ने र आज हाम्रो पूर्व सैनिक दाजुभाइ दिदीबहिनीसँग भेटघाट गरेर हामीलाई बहुत खुसी लाग्यो। अनि यो राइजिङ डे मनाउनुको मतलब एउटा भाइचारा र भाइचारा पैदा गर्नुको लागि, आपसमा मेलमिलाप गर्नुको लागि यो प्रोग्राम हामीले राख्यौँ र बहुत खुसी लागेको छ हामीलाई कि आज हाम्रो राइजिङ डे हामीले मनाइरहेको छौँ, स्थापना दिवस मनाइरहेको छौँ। 5/11 से जुडेको केही हजुरको केही स्मृति छ र यहाँ 11 जिआरको साथीहरूलाई हेरेर के हजुरले भन्ने चाहन्छ? के हजुरको मनमा आउँछ कि के हजुरको वीरता थियो, के हजुरको एक्सपिरियन्सहरू थियो जुन कारणले आज हजुरले सेलिब्रेट गर्छ यसको राइजिङ डे? यो पल्टनको हाम्रो जो पल्टन जो छ 1948 8 मईमा रेज भयो, खराब भयो। त्यसको बादमा हाम्रो पल्टनले जति पनि अहिले वीरता पदकहरू जित्यो, हाम्रो पल्टनको मान्छेहरूले जति पनि कामहरू फौजमा गर्यो त्यो सराहनीय कामहरू गर्यो, वीरता पदकहरू जित्यो। अनि खास गरेर इस्टर्न नेपालको राई लिम्बूहरूको पल्टन हो यो। त्यसको बादमा यो कानुन बदली भएर तपाईँको गुरुङ अदर कास्ट राई, तपाईँको भोटे, लाप्चे, नेवार अदर कास्ट पनि भर्ती हुन थाल्यो र 71को लडाइँ हामी लड्यौँ, 65को लडाइँ लड्यो। 71 लडाइँमा त हाम्रो पल्टनले बङ्गलादेशमा बोगरा सिटी क्याप्चर गरेको बादमा यो ब्याटल अनर जो हामीले पायौँ बोगराको, त्यो बोगरा सिटीको नाममै बोगरा बढेर हाम्रो पल्टनले ब्याटल अनर गभर्मेन्टले दियो। एक्स नायक सुरेश कुमार राय। हुन त यो हाम्रो यो राइजिङ डेको फर्स्ट टाइम हामीले 5 गोर्खा राइफल्सले मनाएको हो। यो हाम्रो यो प्लानिङहरू त बहुत पहिलादेखि थियो, तर हामी कई अडचनहरूले गर्दाखेरि मनाउनु पाएन। यो पालि हामीलाई काफी प्रोत्साहित भयो। हाम्रो जनरल साहबहरूले पनि हामीलाई प्रोत्साहित गर्नुभयो। जनरल भोपना साहब, लेफ्टिनेन्ट जनरल भोपना साहब अनि मेजर जनरल सोई साहबहरूले हामीलाई प्रोत्साहित गर्नुभयो। उहाँ वाट्सएप ग्रुपमा हुनुहुन्छ हाम्रो, उहाँले प्रोत्साहित गर्नुभयो। फेरि हाम्रो यहाँको जति देहरादूनको साहबहरूले हामीलाई धेरै सहयोग गरेर हामीले यो सानो आयोजन गरियो कार्यक्रम। यति समय पनि कम थियो, हामीले यो 5 दिनको भित्र हामीले यो आयोजन सम्पन्न गरे। यसमा हामी सहयोग गरे। मेरो सँगमा हुनुहुन्थ्यो अनिल क्याप्टेन सरयन थापाज्यू, उहाँ र मेरो काफ़ी प्रयास गरे। हामीले धेरै हामी घर घर घुमेर हामीले आर्थिक सहायताको द्वारा यो आयोजन गरे हामीले। त यस्तै हामीले पनि अर्को साल पनि यस्तै योभन्दा अझै राम्रो उसमा मनाऊँ, यही हाम्रो कामना छ। हाम्रो बुजुर्गहरूले हामीलाई यही आशीर्वाद दियोस्। हाम्रो जो दिवंगतहरू छ उहाँले हामीलाई आशीर्वाद दियोस्, यही हामी कामना गर्छौँ। म सुब्दल मेजर हनै क्याप्टेन सरेन कुमार थापा, 5 जिआर बोगरापट्टी।
आज हमले जो आफ्नो ऊ बनाया इसको इसमें हाम्रो यहाँ चीफ गेस्ट थियो हाम्रो ब्रिगेडियर रिटायर सोमनाथ राई साहब अनि मेजर पीसीआर कार्की साहब पनि हुनुहुन्थ्यो यसमा हाम्रो प्लटुनको अनि यसमा एउटा सबसे बुजुर्ग साहब थियो हाम्रो पी जेबी राई साहब 97 एबोभ इयरको थियो उनी पनि आउनुभयो अनि थुप्रै साहबहरू हाम्रो साहबहरू आउनु भएको थियो। यसै प्रकारले हामीलाई सहयोग पनि गर्यो हाम्रो थर्लेउजीहरूको खवाबहादुर साहबले पनि हामीलाई बहुत सहयोग गरिदियो उहाँ काफी हामीलाई सहयोग गर्यो कारण यो हाम्रो पहिला खेप थियो अनि हामीले अलिकति थोडा जल्दीबाजीमा गरेको थियो प्लान जस्तो कि सुरेश राय साहबले भन्यो कि हामीले पहिले नै गरेर राखेको थियो तर जल्दीबाजी हुँदा गर्दाखेरि जस्तो भयो हाम्रो र काफी साहबहरूले सराहना गर्यो अनि राम्रो भयो र अर्को साल फेरि अझै राम्रो गरौँ अनि अझै हामी राम्रोसँगले अझै हाम्रो साहबहरू जति पनि बाहिर छ जनरल साहबहरू उनीहरूलाई पनि इन्भाइट गर्ने हाम्रो प्लानिङ भइरहेको छ।
कार्यक्रम के अंत में रेजिमेंट के फ्लैग को ससम्मान वापस उतारा गया। इस मौके पर मौजूद सभी लोगों ने अपने रेजिमेंट के फ्लैग को सलामी दी।